Hello guys and welcome to the channel. यो भिडियोमा म tribalrain को कालो भन्ने गीतको सेकेन्ड गिटारको ट्युटोरियल दिन जाँदैछु। सो ट्युनिङ चाहिँ स्ट्यान्डर्ड डी ट्युनिङ नै हो र केपो चाहिँ थर्ड फ्रेटमा राख्नुपर्ने हुन्छ। सो इन्ट्रोको पार्ट चाहिँ म एकचोटि बजाएर देखाउँछु। सुरुको लिड ब्रेक चाहिँ सुरुमा फर्स्ट स्ट्रिङको थर्ड फ्रेट देखि सेकेन्ड फ्रेटमा पुल अफ गर्ने र फेरि ओपन पुल अफ गर्ने। त्यसपछि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट र थर्ड स्ट्रिङको फोर्थ फ्रेट र यो चाहिँ फोर्थ स्ट्रिङ देखि सेकेन्ड स्ट्रिङमा स्लाइड डाउन गर्ने र ओपनमा पुल अफ गर्ने। त्यसपछि थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट ओपन, फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट ओपन अनि यो CR9 पोजिसन। र यो CR9 मा चाहिँ राइट ह्यान्डको प्याटर्न चाहिँ र त्यसपछिको रिफ चाहिँ फर्स्ट पोजिसन चाहिँ फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट, फोर्थ स्ट्रिङको फोर्थ फ्रेट र अरू चाहिँ ओपन र राइट ह्यान्ड प्याटर्न चाहिँ सिक्स्थ, फिफ्थ, फोर्थ, थर्ड। र त्यसपछि चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेट, फोर्थ स्ट्रिङको फिफ्थ फ्रेट र थर्ड स्ट्रिङको चाहिँ सेभेन्थ फ्रेट। र त्यसपछिको चाहिँ यो चाहिँ फर्स्ट गिटार जस्तै हो। यो सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, थर्ड स्ट्रिङ ओपन, फोर्थ स्ट्रिङको फोर्थ फ्रेट, फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट, सिक्स्थ स्ट्रिङ ओपन। यो चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेट, फोर्थ स्ट्रिङको फर्स्ट फ्रेट, थर्ड स्ट्रिङ ओपन र सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट। यो चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेट, फोर्थ स्ट्रिङको फर्स्ट फ्रेट, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट र सेकेन्ड स्ट्रिङ चाहिँ ओपन। राइट ह्यान्ड चाहिँ 5 2 3 4 3 2 र त्यसपछि भर्सको प्लगिङ चाहिँ सुरुको थर्ड स्ट्रिङको फोर्थ फ्रेट र फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट र सेकेन्ड स्ट्रिङ चाहिँ ओपन र राइट ह्यान्ड प्याटर्न चाहिँ 4 3 4 3 2 4 3 4 3 2 र त्यसपछिको लेफ्ट ह्यान्ड पोजिसन चाहिँ फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट
5th स्ट्रिङको 3rd फ्रेट र 3rd स्ट्रिङ चाहिँ ओपन र राइट ह्यान्डको प्याटर्न चाहिँ 5-4-5-4-3 त्यसपछि चाहिँ फर्स्ट स्ट्रिङको 3rd फ्रेट र 2nd, 3rd, 4th स्ट्रिङ चाहिँ ओपन र राइट ह्यान्ड प्याटर्न चाहिँ 4-3-2-1-2-3 र त्यसपछि ए माइनरमा स्ट्रङ गर्ने त्यसपछि 2nd स्ट्रिङ 3rd स्ट्रिङ 1st 2nd 3rd यो स्लाइड चाहिँ 2nd स्ट्रिङको 3rd फ्रेट 3rd स्ट्रिङको 2nd फ्रेट र स्लाइड गरेर चाहिँ 2nd स्ट्रिङको 5th फ्रेट 3rd स्ट्रिङको 4th फ्रेट सम्म अनि फेरि स्लाइड अन यो पछिको म एकचोटि गीतसँगै बजाउँदै आउँछु जो स्लोमा गरेर देखाउँछु यो चाहिँ 2nd स्ट्रिङको 10th फ्रेट देखि ओपन पुल अफ गर्ने 3rd स्ट्रिङ ओपन 4th स्ट्रिङको 10th फ्रेट त्यसपछि 2nd स्ट्रिङको 8th फ्रेट फेरि 4th स्ट्रिङको 10th फ्रेट त्यसपछि चाहिँ यहाँ 4th स्ट्रिङको 10th फ्रेटमा प्लग गरेपछि चाहिँ यो चाहिँ 2nd स्ट्रिङको 8th फ्रेटदेखि 5th फ्रेटमा पुल अफ गर्ने त्यसपछि 3rd स्ट्रिङको 7th फ्रेट अनि 3rd स्ट्रिङको 5th फ्रेटदेखि 4th फ्रेटमा स्लाइड अन त्यसपछिको यो चाहिँ लेफ्ट ह्यान्ड 4th स्ट्रिङको 3rd फ्रेट 3rd स्ट्रिङको 5th फ्रेट 2nd स्ट्रिङ ओपन र 1st स्ट्रिङको चाहिँ 3rd फ्रेटदेखि ओपन पुल अफ गर्ने राइट ह्यान्ड प्याटर्न चाहिँ 4-3-4 अनि 1st स्ट्रिङमा पुल अफ सरी र त्यसपछि चाहिँ 2nd स्ट्रिङको 3rd फ्रेट 3rd स्ट्रिङको 4th फ्रेट र 4th स्ट्रिङको 5th फ्रेट अनि 1st स्ट्रिङको चाहिँ 7th फ्रेट र त्यसपछि फेरि यही प्याटर्न रिपिट हुन्छ र यो पालि चाहिँ फर्स्ट स्ट्रिङको 10th फ्रेट लास्टमा बजाउने र सेकेन्ड भर्समा पनि सेम प्लकिङहरू युज हुन्छ र सेकेन्ड कोरस पछिको पार्ट एकचोटि म गीतसँग बजाइदिए आउँछु यो पार्ट म स्लोमा बजाइदिए आउँछु
त्यो पछिको रिफ टर्न म एकचोटि बजाइदिउँछु। यो चाहिँ फर्स्ट गिटारले जस्तै हो। र यो ब्लकिङ चाहिँ सरी 6th string open, 5th string को 3rd fret, 4th string को 5th fret र 3rd string open 6 5 4 3 6 5 4 6 5 4 6 5 4 र त्यसपछि चाहिँ यो चाहिँ फर्स्ट गिटार जस्तै हो। रिफ ब्रेकडाउन चाहिँ ब्लकिङ मात्र फरक। त्यसपछिको लिड सेक्सन म एकचोटि स्लोमा बजाइदिउँछु। सो लिड चाहिँ म एकचोटि स्लोमा बजाइदिउँछु।
त्यसपछि आजको आउट्रोको सोलो चाहिँ त्यो लिड सेक्सन भन्दा अगाडिको लिड ब्रेक जस्तै हो। म यो स्लोमा बजाइदिन्छु। Okay guys, thanks for watching this video. यो ट्युटोरियलको फर्स्ट पार्टको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु एन्ड अरु पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स एन्ड डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्स्क्राइब।